सदिन को ती जायो माइती घर जानी हो, बरस दिन को ती जायो माइती घर जानी हो, आमाले पकाए को दर खानी हो, आमाले पकाए को दर खानी हो, आमाले पकाए को दर खानी हो, माइती घर ता जाना हुन्थ्यो नौ डाडा पारी छु, माइती घर ता जाना हुन्थ्यो नौ डाडा पारी छु, माइती देश सम्झी सम्झी आँसु झरी छु, माइती देश सम्झी सम्झी आँसु झरी छु, माइती देश सम्झी सम्झी आँसु झरी छु। ठुल दिदी हो मलाई चाहिँ उनीहरूले एकदम धेरै आफ्नै दिदी सम्झेर एकदम धेरै माया गर्छन्, अनि मलाई बहिनीहरूलाई त झन् यसै माया लाग्ने नै भयो नि। मभन्दा धेरै साना साना छन् र पनि उनीहरूले मलाई एकदम सम्झिन्छन्, खुसी लाग्छ। यस्तो उमेरले सानो त होइन, तर हामीले एउटा दिदी बहिनी भनेर रेस्पेक्ट गरिसकेपछि अब हामीलाई कस्तो एकदम दिदी पनि एकदम मायालु टाइपको हुनुहुन्छ नि त। हरेक सुख दुःख हरेक कुरा दिदीसँगै सेयर हुन्छ, हामी प्राय सँगै पनि भइरहेको हुन्छौँ। भावना त अलिकति ऊ छ, म चाहिँ दिदीसँग सधैँ नै सँगै हुन्छ, अलिकति टाढा छ, बसै टाढा नजिक छ, बसै टाढा। दिदी मेरो प्यारी बहिनी भावना, हामी चाहिँ प्रायः कुराहरू पनि हरेक कुराहरू सेयरिङ हुन्छ। मलाई दुःख पर्दा भावना रुन्छ, मलाई दुःख पर्दा दिदी रुनुहुन्छ, दिदीको दुःखमा म रुन्छु, उनीहरू खुसी हुँदा म नि हुन्छु। हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ सम्बन्ध छ क्या, भावनात्मक सम्बन्ध। आफ्नै दिदी बहिनी पनि यति मिल्दैनन् होला, हामी त्यति मिल्छौँ क्या। अगर भयो आज आँसु त्यही आँसु मागै रे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरिए, सागर भयो आज आँसु त्यही आँसु मागै रे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरिए, छैन छैन कोहीको घर चेलीलाई दुःख पोख्ने रहेछ माइती घर दिदी, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर दिदी, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर। अब दिदीको पाठ। ए म पनि त बाँचेकी छु पिन्जडाको महिना झैँ, सोचे जस्तो जिन्दगी कल्लै छ र खै, म पनि त बाँचेकी छु पिन्जडाको महिना झैँ, सोचे जस्तो जिन्दगी कल्लै छ र खै, छैन छैन कोहीको भर चेलीलाई दुःख पोख्ने रहेछ माइती घर बहिनी, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर भन्ने शब्द यसरी आइसक्दाखेरि आमालाई चाहिँ यति बेला कतिको एकदम धेरै मिस गरेछु। मेरी आमालाई धेरै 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 आज पनि रोएर आएको हो म है, आमाको कुरा गर्दाखेरि। अब चाहिँ यो रमाइलो तिजको माहौल छ, नरौँ होला। आमालाई त मेरो सबैभन्दा संसारको सबैभन्दा प्यारो नै आमा हो, आमाले नै सबै कुरा। मेरो आमा बिरामी हुनुहुन्छ, मेरो आमालाई एकदमै छिटो सन्चो होस् भन्न चाहन्छु। शुभकामना छ, गर्छ। व्रत त सधैँ बस्ने नै गरिरहेको छ होइन, अब हामीले विश्वास त गरिरहेको छौँ भगवान्लाई, तर उहाँले चाहिँ के गर्नुहुन्छ अलि थाहा छैन। हजुर, के गर्नुहुन्छ भगवान्ले चाहिँ हाम्रो व्रतलाई बुझिदिनुहुन्छ कि हेरौँ न। बिचमा व्रतै बसेर मात्रै राम्रो हुने हो भन्नेहरूको नै नराम्रो भइरहेको देखिरहेको छ, त्यही भएर मलाई घर नजाने रे। म चाहिँ अब 6-7 वर्ष जहिले विदेशको विदेश भइयो क्या प्रोग्रामको लागि, अनि यसपालि चाहिँ पोहोर र यसपालि चाहिँ पोहोर नै गएँ। हामी त एकदम रमाइलो हुन्छ क्या, तिज पूजा लाउने हरेक कुराहरू हुन्छ। म चाहिँ जाँदैछु दरखानी दिन, अब हामी आमा भन्दा पनि हामी मेरो जेठी दिदीको घरमा हामी 5 दिदी पनि जम्मा भएर एकदमै रमाइलो, त्यो दरलाई चाहिँ अहिलेबाटै मिस गरिरहेको छु मैले। त जाँदिनँ म, काठमाडौँतिरै हुन्छ, जाइदिनु न मलाई, यसै पिर परिरहेको छ। विदेशमा हुँदा कतिको याद आउँथ्यो तपाईँलाई आमाको, अब विशेष गरेर यो चाडपर्वतिर चाहिँ अझ तिज स्पेसल एकदम धेरै आउँछ नि। अब दिदीहरू जम्मै दर खाइरह भन्नुहुन्थ्यो, फोन गरिन्थ्यो है, कस्तो मिस गर्थेँ अब, अनि कार्यक्रमै छोडेर आउने कुरा भएन होइन भन्ने हुन्थ्यो। अनि वर्षपछि पोहोर मनाइयो, 7 चाहिँ मम्मीसँग पोहोर मनाइयो। के भन्दा पनि हामीलाई चाहिएन, हामीलाई दिदीको त अलरेडी छ, मलाई अब चाहिएन, भावनाको लागि बस्थ्यौँ नि त हामी होइन। बहिनीको लागि अलिक पछि चाहिँ सोचौँला, नसोचौँ मेरो लागि चाहिँ अहिले तत्कालै नसोचौँ, अब भावनाको लागि चाहिँ राम्रो पाइदियोस्, तर ढिला पाइदियोस् राम्रो पाइदियोस्। कलाकारको जिन्दगी चाहिँ के रहेछ त यहाँसम्म आइसक्दाखेरि? यो कलाकारको जिन्दगी के कहिले त सोच्नै सक्दिनँ,
होइन कहिलेकाहीँ लाग्छ यो फिलै छोडेर एकदमै टाढा गएर होइन आनन्दको जिन्दगी बिताउँ जस्तो लाग्छ। अनि फेरि एउटा लाग्छ एउटा यो नसा हो, हामीलाई भगवान्ले एउटा कला दिनुभएको छ किन छोड्ने भन्ने जस्तो लाग्छ। र फेरि अरू मेरो दिदीबहिनीहरूलाई हेरेर चाहिँ उहाँहरूभन्दा त म त धेरै छु नि, धेरै राम्रो भइरहेछ नि, देश विदेश घुम्न पाएको छु, यत्रो दर्शक श्रोताहरूको माया पाइरहेको छु जस्तो लाग्छ। अब सङ्घर्ष एउटा कलाकारको जिन्दगी भनेको चाहिँ एउटा सङ्घर्ष नै हो, दुःख सङ्घर्ष नगरिकन कोही पनि माथि जाँदैन। त्यही हो, आफू राम्रो भयो नि संसारै राम्रो हुन्छ क्या, होइन आफूमा भर पर्ने कुरा हो। अब हामीले म राम्रो छु भने अरूलाई पनि राम्रो नै देख्छु, होइन को मान्छे खराब छ भने त्यसले हामीलाई पनि खराबै देख्छ क्या। त्यही हो, हामीले एकदम सकारात्मक सोच्नुपर्छ, सकारात्मक सोच्यो भने सबै कुरा राम्रो भइहाल्छ। तिनैजनालाई मेगा स्टार टिभीसँगै नमस्ते अनलाइन टिभी नेपाल। नमस्ते, धन्यवाद, धन्यवाद। यसमा चिलीलाई चाहिँ राम्री एकदमै राम्री देखिनको लागि चाहिँ विशेष गरेर तिज नै आउनु पर्दो रहेछ, होइन? यता सबैजना धपक्कै बोल्नु भएको छ नि त, त्यही भएर भनिहालेँ। आज तिज विशेष कार्यक्रम छ, कस्तो भइरहेको छ? एकदम रमाइलो भइरहेको छ, त्यही माथि हजुरहरू पनि आइदिनु भयो, अझै धेरै खुसी लागिरहेको छ। भावना कतिको नाची? एकदम पेट दुखिसके नाच्नु नाच्छ। चन्दा दी, म नि नाचेँ, मलाई खासै नाच्नु त आउँदैन, तर पनि साथीहरूसँग अब रमाइलो गरियो भनौँ न, अलिअलि नाचियो। आफ्नो गीतमा चाहिँ कतिको नाच्यो? आफ्नो गीतमा अलिअलि नाच्यो, दुईवटा बजायौँ, दुईवटामा नाच्यो। सबैलाई पालो दिनु पऱ्यो नि त, फेरि आफ्नो मात्रै बजायो भन्छन् होइन, पालो पालो भइरहेछ। यहाँहरू बेस्ट फ्रेन्ड सँगै दिदी बहिनी पनि हुनुहुन्छ होइन? तिनैजना एकदमै मिलेको देखिरहेको हुन्छु मैले, होइन? हजुर, हाम्रो चाहिँ एकदमै हाम्रो एकदम हामी रगतको नाता नभए पनि हाम्रो एकदम भावनात्मक सम्बन्ध छ। अब पूजा दिदी, मेरो प्यारी बहिनी भावना, हामी चाहिँ प्रायः कुराहरू पनि हरेक कुराहरू सेयरिङ हुन्छ। मलाई दुःख पर्दा भावना रुन्छ, मलाई दुःख पर्दा दिदी रुनुहुन्छ, दिदीको दुःखमा म रुन्छु, उनीहरू खुसी हुँदा म नि हुन्छु। हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ सम्बन्ध छ क्या, भावनात्मक सम्बन्ध। आफ्नै दिदी बहिनी पनि यति मिल्दैनन् होला, हामी त्यति मिल्छौँ क्या। तिज अब आज त हुन त यसरी नाचिराख्नु भएको छ भने तिज आउन त बाँकी नै छ, तर चेलीहरूलाई चाहिँ तिज भन्ने बित्तिकै अझ माइती एकदमै प्यारो हुन्छ, होइन? सो के छ यसपालि तिजको स्पेसल चाहिँ के छ? स्पेसल तिजको त हाम्रो एउटा चेलीलाई माइती घर भन्ने, हामीले एउटा माइतीलाई समेटेर एउटा एल्बम लिएको छ हामी दिदी बहिनी भाग थ्री छ, त्यही छ हाम्रो त अहिले तिजको कोसेली। तिजको कोसेली त छँदैछ, अब 24 गते तिज छ होइन, तिज स्पेसल अब कहाँ जानुहुन्छ, व्रत बस्नुहुन्छ कि बस्नुहुन्न, होइन? भगवान्माथि आस्था कतिको राख्नुहुन्छ? व्रत त सधैँ बस्ने नै गरिरहेको छ होइन, अब हामीले विश्वास त गरिरहेको छौँ भगवान्लाई, तर उहाँले चाहिँ के गर्नुहुन्छ अलिक थाहा छैन हजुर। भगवान्ले के गर्नुहुन्छ? व्रत त हामी म सानो अब के अरे 11-12 वर्षबाट नै हाम्रो पहिलोचोटि महिनावारी भएबाटै हामी पानी नहाइकन व्रत चाहिँ बसिरहेछौँ हामी। अब त्यही भएर चाहिँ अब के गर्नुहुन्छ भगवान्ले चाहिँ हाम्रो व्रतलाई बुझिदिनुहुन्छ कि हेरौँ न, बुझिदिनु होला सायद। भावना के छ यसपालि तिज स्पेसल? पक्कै व्रत त बस्नुहुन्छ होला होइन, कसैको लागि कि के छ? कसैको लागि होइन, व्रत भनेको आफ्नो लागि बस्ने हो खास गरी, कसैको लागि भन्दा पनि होइन। म चाहिँ कहिले बस्छु कहिले बस्दैन रेगुलर चाहिँ छैन, आफ्नो स्वास्थ्य पनि हेरेर बस्नुपर्छ जस्तो लाग्छ मलाई। अब आफ्नो स्वास्थ्यलाई के कुरा असर पर्छ पर्दैन होइन, अनि तर प्रायः म बस्दिनँ किनकि तिजमा व्रतै बसेर मात्रै राम्रो हुने हो भन्नेहरूको नै नराम्रो भइरहेको देखिरहेको छु, त्यही भएर मलाई त्यो एउटा
आफ्नो भाग्यमा लेखिएको त्यो कर्ममा के लेखेको छ त्यो त पक्कै देखिँदैन नि त होइन। ओके, आमाले बनाएको डर हुन्छ नि, खानालाई चाहिँ कतिको आतुर हुनुहुन्छ यहाँहरू चाहिँ? एकदमै छौँ, उहाँहरू चाहिँ घर नजाने रे। म चाहिँ अब 6-7 वर्ष जहिले विदेशको विदेश भइयो क्या प्रोग्रामको लागि, अनि यसपालि चाहिँ पोहोर र यसपालि चाहिँ पोहोर नै गएँ। हामी त एकदम रमाइलो हुन्छ क्या, तिज पूजा लाउने हरेक कुराहरू हुन्छ। म चाहिँ जाँदैछु दर खाने दिन। अब हामी आमा भन्दा पनि हामी मेरो जेठी दिदीको घरमा हामी 5 दिदी पनि जम्मा भएर एकदमै रमाइलो, त्यो दरलाई चाहिँ अहिलेबाटै मिस गरिरहेको छु मैले। हजुर, कस्तो हुन्छ होला है आमाको हातले बनाएको त्यो दर खान पाउँदा, सँगै दिदी बहिनी बसेर त्यो दुःख सुखको कुरा गर्न पाउँदाखेरिका त्यो क्षणहरू होइन? किनकि तिज भन्ने बित्तिकै चेलीहरूले आफ्नो पीडा पोख्ने एउटा पर्व पनि मानिन्छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ? हजुर, म त एकदमै छु। कस्तो हुन्छ भने पहिला चाहिँ अब यस्तो, अब अहिले पो मोबाइल सामाजिक सञ्जालहरू भयो, पहिला चाहिँ त्यस्तो केही पनि थिएन। हाम्रो चेलीबेटीहरूले चाहिँ दुःख पोख्ने भनेको, अनि त्यसपछि त्यो तिजको टाइममै हो क्या जम्मा हुने सबैजना दिदीबहिनीहरू, अनि मेरो घरमा यस्तो भयो, दुःख पाएँ नि सुख पाएँ नि भनेर हरेक कुरा दिदीबहिनीहरूमा सेयर हुने भनेको चाहिँ त्यो तिजको बेलैमा हो क्या। अनि त्यही भएर चाहिँ म एकदमै एक्साइटेड छु। मेरो अब सबैजना 5 दिदीबहिनी हो, दिदीबहिनीहरू जम्मा हुन्छौँ, जे होस् रमाइलो हुन्छ। हाम्रो चाहिँ दाजुभाइ 3 हुनुहुन्छ, दाईहरू चाहिँ बाहिर के अरे काठमाडौँ हुनुहुन्छ, एउटा यता हुनुहुन्छ, दाजुभाइहरू चाहिँ जम्मा हुनुहुन्न, हामी दिदीबहिनी मात्रै जम्मा हुन्छौँ, आमा बुवा दिदीबहिनी। तर दाजुभाइ पनि माइती नै हुनुहुन्छ नि त, तिज आइसकेपछि त दाई भाइले पनि इन्भाइट त पक्कै गर्नुपर्ने हो होइन? कतिको आइसक्यो इन्भाइट त गर्नुहुन्छ। अब पोखरा कान्छो दाईले उता आइज भनिरहनु भएको छ, अनि अर्को दाईले यतै बस भनिरहनु भएको छ, यतै हुनुहुन्छ। फेरि अब तिजको लागि भने दाईहरू त यहाँ आफ्नो काम हुन्छ, घर जानुहुन्न नि त, अनि त्यो भए भएर चाहिँ हामी दिदीमाई बहिनी मात्रै जम्मा हुने हिसाबले बस्छौँ क्या जहिले पनि। तिजको बेला चाहिँ दाजुभाइ जम्मा चाहिँ हामी तिहारमा हुन्छौँ, तिहारमा पनि भाइटिका लगाउँदा रमाइलो नै हुन्छ नि, सबैजना जम्मा चाहिँ तिहारमा हुन्छौँ क्या। पूजा दी माइती कतिको जानुहुन्छ तपाईँ? अब यसपालि चाहिँ जानुहुन्छ कि जानुहुन्न? त्यो चाहिँ म त पोहोर त गइरहेको हो, अहिले त जाँदिनँ, म काठमाडौँतिरै हुन्छु। अहिले चाहिँ अलि सम्भव छैन, बच्चा छ त्यही भएर अलि जान सकेको छैन। तर तिजमा यसरी आफ्नो चेली चाहिँ माइती नजाँदाखेरि आमाको याद त धेरै आउँछ नि त होइन? किनकि तिजमा सबैजना माइत गएर नाचिराख्दाखेरि आफ्नो दिदीभाइ दाजुभाइसँग, अब अहिले त फेसबुकको जमाना छ, लाइभ गर्नुहुन्छ, टिकटकमा लाइभ गर्नुहुन्छ, त्यो देख्दा त मन कटक्क खाला नि त फेरि हजुरलाई। नसम्झाइदिनु न मलाई, यसै पिर परिरहेछ, यसै जान नपाएर पिर परिरहेछ, नसम्झाइदिनु। सम्झना त धेरै हुन्छ, तर हामी काठमाडौँतिरै बस्ने बानी परेर धेरै चाडबाडहरूमा घरमा जा गएको छैनौँ, मिस चाहिँ भइरहन्छ, तर त्यही भएको कारणले अहिले चाहिँ नजाने भन्ने कुरो भइरहेछ। अब भावनाको के छ त तिज स्पेसल? आमा यतै हुनुहुन्छ कि तपाईँ जानुहुन्छ? मेरो मम्मी चाहिँ अहिले यतै हुनुहुन्छ, अनि हाम्रो चाहिँ यो वर्ष कुनै पनि फेस्टिभलहरू छैन होइन, घरमा त्यस्तै परिस्थितिले गर्दा प्राय भएको टाइममा चाहिँ गइराखेको हुन्थ्यो, तर अहिले त मम्मीसँगै हुनुहुन्छ, यसै पनि रमाइलो छ। तिजको अघिल्लो दिन दर खाने दिन पनि भनिन्छ होइन? दर खाने दिन चाहिँ गाउँघरतिर चाहिँ अझ सबैजना बसेर मादल बोकेर होइन, आफूसँग जति वाद्यवादकहरू छन् सँगै सबै समेटेर होइन, गाउँभरिको दिदीबहिनी जति साथीभाइ सङ्गिनीहरू जति आउनुहुन्छ नि, सँगै बसेर गीत पनि गाइन्थ्यो कुनै एउटा पाला थियो। अब अहिले त उफरको जमाना आइसकेको छ, गीत युट्युबमा लगाइन्छ, नाचिन्छ होइन, त्यो दिनहरूको चाहिँ कतिको याद आउँछ चन्दा दी हजुरलाई? मलाई त एकदमै आउँछ। हामी त कस्तो भने जम्मै जम्मा हुने, अनि मन्दिर के व्रतको दिन मन्दिर जाने, अनि त्यो चारैतिरको मान्छे त्यही मन्दिरमा भेला हुनुहुन्थ्यो। अनि त्यसपछि म सानै हुँदा चाहिँ क्या होइन, सानै हुँदा भन्दा अब काठमाडौँ नआउँदै भन्दा अगाडि चाहिँ जम्मा हुने, अनि त्यहाँबाट दोरी गाउने, त्यसपछि तिजको गीतहरू गाउने, नाच्ने, एकदमै सम्झना आउँछ क्या। त्यो दिन चाहिँ फेरि फर्केर आइदिए पनि हुन्थ्यो भन्ने हुन्छ क्या। अहिले चाहिँ एकदमै मिस गर्छु म त्यो कुरा। तिज रमाइलो कि अहिलेको तिज रमाइलो? त्यो बेलाको रमाइलो, तिज त त्यही बेलाको रमाइलो, अहिले त पोहोरबाट मात्रै हो, नत्र भने मैले 6-7 वर्ष अब कलाकार भइसक्यो, कार्यक्रममा नि हिँड्न परिहाल्यो है, 5-6-7 वर्षै विदेश भइयो है, कहिले पनि राम्रोसँग तिज मान्न पाइएन, अनि पोहोर चाहिँ कोभिडको कारणले घरमा गयो, यति रमाइलो लाग्यो, पोहोर पनि त्यस्तै रमाइलो भयो। विदेशमा हुँदा कतिको याद आउँथ्यो तपाईँलाई आमाको? अब विशेष गरेर यो चाडपर्वतिर चाहिँ अझ तिज स्पेसल एकदम धेरै आउँछ नि। अब दिदीहरू जम्मै दर खाइरह भन्नुहुन्थ्यो, फोन गरिन्थ्यो है, कस्तो मिस गर्थेँ अब, अनि कार्यक्रमै छोडेर आउने कुरा भएन होइन भन्ने हुन्थ्यो, अनि एकदम मिस गर्थेँ। पोहोर चाहिँ दिदीहरू पनि एकदमै खुसी हुनुभयो, अनि म पनि एकदम रमाइलो लाग्यो, पोहोर चाहिँ बेसरी रमाइलो गरियो। हजुर, आमासँग चाहिँ यसरी सँगै बसेर तिज मनाउनु थाल्नु भएको चाहिँ ठ्याक्कै कति वर्षपछि? 6-7 वर्षपछि नै हो कि धेरै नै भयो? 7 वर्षपछि पोहोर मनाइयो, 7 वर्षपछि चाहिँ मम्मीसँग पोहोर मनाइयो।
हुन्छ, हामी तिज स्पेसलमै कुराकानीमै छौँ यति बेला चाहिँ हामी ग्रुपको ग्रुपमा चाहिँ ग्रुपकै गीत सुनौँ न होइन, चन्दा देवर तिजकै तिजको गीतै है। हामीले अब गाउँघरमा हुँदा अब यो भाका त अरूको नि हो है, अनि हामीले चाहिँ यो मैले आफैले बनाएर शब्द कहिलेकाहीँ तिजको प्रोग्रामहरूमा जाँदाखेरि गाउने गरेको गीत हो, के टुक्का हो, भाका चाहिँ अरूको लिए है। हुन्छ है त सुरु गरौँ। वर्ष दिनको तिज आयो माइती घर जाने हो, वर्ष दिनको तिज आयो माइती घर जाने हो, आमाले पकाएको दर खाने हो, आमाले पकाएको दर खाने हो, आमाले पकाएको दर खाने हो, माइती घर त जानुहुन्थ्यो नौ डाँडा पारी छु, माइती घर त जानुहुन्थ्यो नौ डाँडा पारी छु, माइती देश सम्झी सम्झी आँसु झरी छु, माइती देश सम्झी सम्झी आँसु झरी छु, माइती देश सम्झी सम्झी आँसु झरी छु। थ्याङ्क यू लागेको के हाम्रो माइती जान नपाउने दिदीबहिनीहरूको लागि होइन, कति चेलीबेटीहरू विदेशमा पनि हुनुहुन्छ आफ्नो बाध्यता आफ्नो परिस्थितिले गर्दाखेरि, र कति चेलीबेटीहरू चाहेर पनि आफ्नो घरको कारणले गर्दा माइती जान पाउनुहुन्न है, उहाँहरूको लागि स्पेसल के यो गीत चाहिँ ठ्याक्कै पूजादेखि लागि भएछ हो मेरो लागि हो। कतिको माया लाग्छ दिदी बहिनीको हुन्छ नि चन्दा दिदीको भावनाको, म चाहिँ उनीहरूको विशेष ठुल दिदी हो, मलाई चाहिँ उनीहरूले एकदम धेरै आफ्नै दिदी सम्झेर एकदम धेरै माया गर्छन्, अनि मलाई बहिनीहरूलाई त झन् यसै माया लाग्ने नै भयो नि, मभन्दा धेरै साना साना छन् र पनि उनीहरूले मलाई एकदम सम्झिन्छन्, खुसी लाग्छ। यस्तो उमेरले सानो त होइन, तर हामीले एउटा दिदी बहिनी भनेर रेस्पेक्ट गरिसकेपछि अब हामीलाई कस्तो एकदम दिदी पनि एकदम मायालु टाइपको हुनुहुन्छ नि त, हरेक सुख दुःख हरेक कुरा दिदीसँगै सेयर हुन्छ, हामी प्रायः सँगै पनि भइरहेको हुन्छौँ, भावना त अलिकति ऊ छ, म चाहिँ दिदीसँग सधैँ नै सँगै हुन्छ, अलिकति टाढा छ, बसै टाढा नजिक छ, मन त नजिक छ, बसै टाढा अलिकति टाढा छ, नजिकै छ है, बसै टाढा भए पनि मन चाहिँ नजिक, तर हामी भेटिरह हुन्छौँ। भावना यहाँभरिमा सबभन्दा कान्छी तपाईँ नै हुनुहुन्छ होला सम्भव, अब दिदीहरूले चाहिँ भावनाको लागि चाहिँ कस्तो ज्वाइँ चाहिँ आइदिनुहुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? ओ मेरो बहिनीलाई एकदम धेरै होइन, एकदम धेरै माया गर्ने होइन, अब भावनात्मक बुझ्ने के त्यो पैसाहरू धन सम्पत्ति भन्दा नि एकदम सिम्पल के टक्क लाएर उसले जे भनोस् होइन त्यही होस्, दुवैजनालाई होस्, फेरि एकजनालाई मात्रै नि हुँदैन, फेरि उसले मात्रै भनेर मात्रै नि हुँदैन नि होइन, एकदम सिम्पल एकदम राम्रो ह्यान्डसम पनि होइन ठिक्कको तर सिम्पल। मेरो पनि त्यही हो, उसलाई चाहिँ एकदमै बुझ्ने होस्, यो कलाकारिता फिल्डलाई चाहिँ एकदमै सम्मान गर्नुहोस् क्या होइन, सम्मान गर्ने खालको एकदमै माया गर्ने, बहिनीको हरेक कुराहरू बुझ्ने, हरेक सुख दुःखमा साथ दिने खालको चाहिँ पाइयोस्, यो शिवजीलाई प्रार्थना गर्छु म पनि गर्छु, मेरो भावनालाई यस्तो पति मिलाइदिनुहोस् है भगवान् महादेव भनेर म पनि आफ्नो लागि भन्दा पनि हामीलाई चाहिएन, हामीलाई दिदीको त अलरेडी छ, मलाई अब चाहिएन, भावनाको लागि बस्थ्यौँ नि त हामी होइन, बहिनीको लागि अलिक पछि चाहिँ सोचौँला, तत्काल नसोचौँ मेरो लागि चाहिँ अहिले तत्कालै नसोचौँ, अब भावनाको लागि चाहिँ राम्रो पाइदियोस्, तर ढिला पाइदियोस् राम्रो पाइदियोस् के, कडा धन्यवाद दिदीहरूलाई। चन्दा दी, साङ्गीतिक यात्रामा यति लामो समय बिताइसक्दाखेरि एउटा कलाकारको जिन्दगी होइन हरेक ठाउँमा एडजस्ट हुनलाई एकदमै गाह्रो पनि हुन्छ, यो कलाकारको जिन्दगी चाहिँ के रहेछ दी यहाँसम्म आइसक्दाखेरि? यो कलाकारको जिन्दगी के कहिले त सोच्नै सक्दिनँ होइन, कहिले काहीँ लाग्छ यो फिलै छोडेर एकदमै टाढा गएर होइन आनन्दको जिन्दगी बिताउँ जस्तो लाग्छ, अनि फेरि एउटा लाग्छ एउटा यो नसा हो, हामीलाई भगवान्ले एउटा कला दिनुभएको छ किन छोड्ने भन्ने जस्तो लाग्छ, र फेरि अरू मेरो दिदीबहिनीहरूलाई हेरेर चाहिँ उहाँहरूभन्दा त म त धेरै छु नि, धेरै राम्रो भइरहेको छ नि, देश विदेश घुम्न पाएको छु, यत्रो दर्शक श्रोताहरूको माया पाइरहेको छु जस्तो लाग्छ, अब सङ्घर्ष एउटा कलाकारको जिन्दगी भनेको चाहिँ एउटा सङ्घर्ष नै हो, दुःख सङ्घर्ष नगरिकन कोही पनि माथि जाँदैन। अलिकति
नारीलाई हेर्ने दृष्टिकोण र पुरुषलाई हेर्ने दृष्टिकोणमा चाहिँ अलिकति भिन्नता त पाउनुहुन्छ होला तपाईँले कलाकार क्षेत्रमा, होइन? कतिको पाउनु भएको छ तपाईँले चाहिँ? त्यो त फरक पाइहालिन्छ, होइन? केटी मान्छेलाई हेर्ने नजर र केटा मान्छेलाई हेर्ने नजर फरक भइहाल्छ। अहिले त अब समय नै त्यस्तो भइसक्यो है। म त त्यति खासै त्यति मान्छेसँग अब त्यति क्लोज हुन्न, होइन? अब त्यति मान्छेसँग खुलेर त्यति कुराहरू गर्दिनँ क्या, होइन? अनि त्यो भएको कारणले चाहिँ अब म त्यति थाहा पाउँदिनँ, तर फरक चाहिँ हुन्छ जस्तो लाग्छ। सेम क्वेसन, केटा मान्छेलाई हेर्ने दृष्टिकोण र केटीलाई हेर्ने दृष्टिकोण यस्तो हो। अब साङ्गीतिक फिल्डमा मात्रै नभएर हेर्ने दृष्टिकोण र महिला र पुरुषमा त 100% फरक नै छ, होइन? केही कुराहरूमा तर आफू गुण पनि भर पर्छ जस्तो लाग्छ मलाई। आफूले अरूलाई राम्रो गरे भने पक्कै त्यसको त्यो बदला पनि राम्रै हुने हो, आफूले नराम्रो गरेपछि नराम्रो हुने हो। र दृष्टिकोणसँग हामीले कहिले पनि अरूसँग डाइरेक्ट यो किन त्यो किन भन्न सक्दैनौँ। अब कसले हामीलाई कसरी लिनुहुन्छ, आफू जस्तो हुनुहुन्छ त्यसरी नै लिनुहुन्छ जस्तो लाग्छ क्या। त्यही हो, अब त्यही हो, आफू राम्रो भयो नि संसारै राम्रो हुन्छ क्या, होइन? आफूमा भर पर्ने कुरा हो। अब हामीले म राम्रो छु भने अरूलाई पनि राम्रो नै देख्छु, होइन? को मान्छे खराब छ भने त्यसले हामीलाई पनि खराबै देख्छ क्या। त्यही हो, हामीले एकदम सकारात्मक सोच्नुपर्छ। सकारात्मक सोच्यो भने सबै कुरा राम्रो भइहाल्छ। पुसातीलाई चाहिँ कतिको सपोर्ट छ भेनाबाट? मलाई त फुल्ली सपोर्ट छ, त्यस्तो अप्ठ्यारो केही छैन। बिहे गरेँ मलाई सपोर्ट भएन भन्ने कुरा त यसमा केही छैन। मेरो फिल्डको भन्दा बाहिरकै हुनुहुन्छ र पनि उहाँ चाहिँ एकदमै गीतहरू मन पराउनुहुन्छ। त्यस्तो छैन यो फिल्डलाई बुझ्नको लागि हेरिराख्नु भएको एउटा गीत प्लिज। भेनाको लागि, भेना बाहिर हुनुहुन्छ, नेपाल हुनुहुन्न, भेनाको लागि सम्झेर एउटा गीत गाइदिनु नि त। प्यारालाई सम्झेर ल, मेलापात गरे नि खाना पुग्ला नि भनिदिनुहोस् न। फरक पुग्ला नि मलाई हाँसु लागिरहेछ कि बजाउनु हो यो गीत चाहिँ अलि एकछिनपछि गाउला है, अहिले तत्काल आएन मलाई। एकदम मिस गरिरहेको छु त्यति हो। एकदम माया गर्नुहुन्छ दिदीलाई, एकदमै बुझ्नुहुन्छ, होइन? अब यो फिल्डलाई एकदमै सपोर्ट गर्नुहुन्छ। यस्तो नगर, यहाँ नजा, त्यहाँ नजा, त्यस्तो केही पनि भन्नुहुन्न। दिदी जति क्लोज हुनुहुन्छ, म नि भिनाजसँग एकदमै नजिक छु, होइन? त्यो भएर एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै धेरै माया गर्नुहुन्छ। दिदीहरूले फेरि सानैमै बिहे गर्नुभएको हो, होइन? सानै धेरै वर्ष भइसक्यो नि त दिदीको बिहे भएको त। अनि अब बच्चा जस्तो नै हुनुहुन्थ्यो दुइटाले बिहे गर्दा। एकअर्कालाई चाहिँ एकदमै फुल्ली सपोर्ट छ। अनि भिनाजी एकदम ह्यान्डसम पनि हुनुहुन्छ, अनि त्यो जस्तो राम्रो हुनुहुन्छ, अनि त्यो मन पनि भिनाजीको त्यस्तै नै राम्रो छ। चन्दासँग त क्लोजै हुनुहुन्छ, भावनासँग त हुनुहुन्न, देख्न चाहिँ देखा डेक भएको छ, तर क्लोज हुनुहुन्छ, एकदमै बहिनी जस्तो माया गर्नुहुन्छ कि एकदमै। तिन दिदी बहिनीमा कहिले झगडा भएर बोलचालै बन्द भएको सिचुएसन चाहिँ कहिले आएको छ कि छैन? छैन छैन, हाम्रो कहिले त्यस्तो छैन। आउँदैन यस्तो त चिने चिन्जान भएको 7-8 वर्ष भयो, होइन? अहिलेसम्म त्यस्तो छैन। सायद सँगै बस्ने भएको भए झन् हुन्थ्यो होला, तर कस्तो केही केही कुराहरू नमिल्न पनि सक्छ नि त सँगै बस्दाखेरि। तर कहिले काहीँ भेट हुन्छ अनि हाम्रो कुराहरू चाहिँ डेली भइरहेको छ, होइन? यताउति आफ्नो के भइरहेछ, अनि त्यो कुरामा चाहिँ त्यही भएर होला सायद त्यस्तो कहिले पनि हुँदैन, अब हुनेवाला पनि छैन, नहोस् पनि। ओके, अन्तिम अन्तिममा चाहिँ होइन यहाँहरूको चन्दादीसँगै पूजादीको सहकार्य सँगै पनि भएको थियो, हामी त्यो गीत त्यस गीत पनि सुन्छौँ सँगै। भावनाको चाहिँ टिकटकवाला गीत आएको थियो, होइन? पब्जी र टिकटक भर्सेस पब्जी, होइन, गीत आएको थियो। हामी एउटा एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ। हुन्छ, म बाटो सुरु गर्छु है त। ए सागर भयो आज सुते आँसुमा गइरे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरे। सागर भयो आज सुते आँसुमा गइरे, कस्तो दिनमा बैमानीको सिन्दुर पहिरे। छैन छैन कोहीको भर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर दिदी। चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर दिदी।
चेलीलाई दुख पोख्ने रहेछ माइती घर। अब दिदीको पार्ट। ए म पनि त बाँचेकी छु पिन्जडाको महिना झै, सोचे जस्तो जिन्दगी कल्लै छ र खै। म पनि त बाँचेकी छु पिन्जडाको महिना झै, सोचे जस्तो जिन्दगी कल्लै छ र खै। छैन छैन कोहीको भर, चेलीलाई दुख पोख्ने रहेछ माइती घर बहिनी। चेलीलाई दुख पोख्ने रहेछ माइती घर, चेलीलाई दुख पोख्ने रहेछ माइती घर आमा, चेलीलाई दुख पोख्ने रहेछ माइती घर। धन्यवाद। आमाको लागि आमाले पनि गाउनु भएको छ यसमा, अनि दिदी बहिनी अनि आमाले। यो चाहिँ थोरै मेरो जीवनमा मेल खाएको गीत हो यसपालि, मेरो कथामा हो क्या। शब्द यसरी आइसक्दाखेरि आमालाई चाहिँ यति बेला कतिको एकदम धेरै मिस गरेछु। मेरी आमालाई धेरै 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 आज पनि रोएर आएको हो म है आमाको कुरा गर्दाखेरि। अब चाहिँ यो रमाइलो तिजको माहौल छ, नरौँ होला। आमालाई त मेरो सबैभन्दा संसारको सबैभन्दा प्यारो नै आमा हो। आमाले नै सबै कुरा। मेरो आमा बिरामी हुनुहुन्छ, मेरो आमालाई एकदमै छिटो सन्चो होस् भन्न चाहन्छु। शुभकामना छ गर्छ के भावनाको मेरो मेरो चाहिँ अब माइती र चेलीको पीडाभन्दा पनि फरक छ होइन। अब किनकि मलाई वास्तविक उहाँलाई मिल्खा जस्तो अहिले मलाई परिरहेको छैन, अब जे परिरहेछ त्यही भन्ने होइन। तर अहिले जे चलिरहेछ त्यही भन्ने। समसामयिक एउटा टपिकसम्म मैले आफै लेखेको गीत थियो चाहिँ, जो मैले र चक्रबमले गाएको गीत छ र आफै र मैले अलिअलि अभिनय गर्ने प्रयास गरेको छु होइन। अनि मेरो बिहे भएको छैन, अब मेरो बुढा भनेर कसलाई भन्नु, कसै न कसैलाई मेल खाओस् भनेर हो। म अलिकति स्टार्ट गर्छु ल। एउटा टिकटक बनाम भन्दा रिस्न उठाउ भन्ने, एउटा टिकटक बनाम भन्दा रिस्न उठाउ भन्ने, सबका जोडी भाइरल भए हामी कहिले बन्ने, सबका जोडी भाइरल भए हामी कहिले बन्ने। हो हो मेरो त बुढाले पब्जी चलाउने, क्यारी त हलाउने सुखै नपाउने, क्यारी त हलाउने सुखै नपाउने, नभाका गफलाउने हाई नभाका गफलाउने। दिदीलाई मन परेन, एकदमै मन परेको पाठ गाइदिनु न त मेरो त बुढी। मलाई एकदमै मन परेको मेलोडी है, कता कता जान्छ एउटा गाइदिनु न त। जहिले टिकटक लाइभ बस्ने गाइराख्नुहुन्छ टिकटक, दिनैभरि टिकटक गर्न कता कता जान्छे, दिनैभरि टिकटक गर्न कता कता जान्छे, जसको मेसेज आए पनि मेरै फ्यान हो भन्छे, जसको मेसेज आए पनि मेरै फ्यान हो भन्छे। हो हो मेरी त बुढीले टिकटक चलाउने, क्यारी त हलाउने लाइभमा आउने, क्यारी त हलाउने लाइभमा आउने, नभाका गफ लाउने नभाका गफ लाउने, सुन नभाका गफ लाउने। मलाई एकदमै मनपर्ने गायक चक्रबमजी मेरो एकदमै, उहाँको म एकदम ठुलो फ्यान हो, उहाँलाई सम्मान गर्दै है गर मेरो कुरा हुन्छ, मेरो पनि साथी हो। अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ? सन्दादीबाटै गएँ म, मैबाट म धेरै बोलेँ कि आज मबाट। अब त्यही हो, हाम्रो नयाँ गीत आएको छ मेरो आफ्नो युट्युब च्यानल मार्फत होइन, दिदीको मेरो, अनि हामीले दिदी बहिनी भाग वान भाग टू यो भाग थ्री हो, त्यसलाई माया गरिदिनु होला। अनि तपाईँहरूको सुझाव सल्लाहको खाँचो छ, सुझाव सल्लाह दिनुहोला भन्दै र आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा चाहिँ हाम्रो सम्पूर्ण जता पनि हुनुहुन्छ, देश विदेश जता पनि हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरूलाई तिजको एकदमै धेरै धेरै शुभकामना, र हाम्रो सबै दिदीबहिनीहरूको जिन्दगीमा चाहिँ एकदमै खुसियाली छाओस्, कसैलाई पनि रुन नपरोस्, र नारी कमजोर छ छैनन् है भन्ने एउटा चाहिँ गर्नुहोस्, कमजोर भएर नबस्नुहोस् भनेर चाहिँ म तिजको शुभकामना दिन चाहन्छु। मेरो पनि नयाँ गीत आएको छ, अहिले थोरै हामीले गाइसक्यौँ, चक्रबम युट्युब च्यानलमा टिकटक चलाउने टाइटलबाट छ। सबैजनाले सुनिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।
आउँदै गरेको नेपाली नारीहरूको महान चाड हरितालिका हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नारीहरू, आमाहरू, बहिनीहरू, साथीहरू, सम्पूर्ण नारीहरूलाई हृदयदेखि नै म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। मेरो पनि त्यही हो, बहिनीहरूले भनिसक्नुभयो। एउटा हाम्रो नयाँ गीत आएको छ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु होइन। सधैँ यसै गरी तिजसँगै मनाइराख्न पाऊँ भन्ने चाहन्छु र ह्याप्पी तिज भन्न चाहन्छु मेरो बहिनीहरूलाई र हजुरलाई पनि ह्याप्पी तिज भन्न चाहन्छु र सम्पूर्ण देश विदेशमा रहने महिला मात्रै नभएर पुरुष दाजुभाइ पनि अहिले तिजमा एकदम धेरै रमाउनुहुन्छ, सबैजनालाई ह्याप्पी तिज भन्न चाहन्छु। अनि हाम्रो मलाई चाहिँ कस्तो दिदीले भनिसकेपछि पूजा दिदीको आमा अनि हाम्रो सबैजना आमाहरूलाई सम्मान गर्दै हामीलाई एकदमै मनपर्ने गीत बिमा कुमारी दुराको एउटा गाइदिउँ न त जम्मै मिलेर, आमाको लागि क्या हाम्रो स्पेसल भनेको तिजमा हामीले आमालाई नै सम्झिन्छौँ। भरर र रानीचरी गाइदिउँ न, भरर रानीचरी मबाट स्टार्ट गर्छु, साथ दिनु है त। भरर रानी सरी ऐसे लुको झाझैमा, भरर रानी सरी ऐसे लुको झाझैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा, झम्के साझैमा, घिउ भरेर राख आमा फुल भरेको टिनैमा, घिउ भरेर राख आमा फुल भरेको टिनैमा, बाँचे भनी अर्का आमा वर्ष दिनैमा, बाँचे भनी आउला आमा वर्ष दिनैमा। थ्याङ्क यू। यति नै, यति नै धेरै गायो भने फेरि हुन्छ, यति नै आमाको लागि सम्मान गर्दै दरपाटीमा इन्भाइट भएको सम्पूर्ण साथीहरू पनि कहाँ हराउनु भयो भन्नु होला होइन, त्यही भएर उहाँहरू पनि एकदम आत्तिराख्नु भएको छ लेट भइसक्यो, यसको लागि म सरी भन्न चाहन्छु। थ्याङ्क यू सबैजना, थ्याङ्क यू एलिना, थ्याङ्क यू एलिना, थ्याङ्क यू।